नाडा अटोसोमा भारतबाट झिकाइएको टिगोर इभी इलेक्ट्रिक भेहिकल जुन इन्डियामा पनि अझै लन्च भएको छैन त्यो चाहिँ अहिले नेपाल यहाँ सोकेस गरेका छौँ। अर्को नेक्सनको एएमटी जुन चाहिँ हामीले लन्च गऱ्यौँ अनि हेक्जा र टियागोलाई अहिले राखेका छ। भोलि र पर्सिमा सायद दुईवटा मोडलहरू परिवर्तन भएर नयाँ दुईवटा मोडलहरू आउँछन्। त्यसमा चाहिँ जेस्ट र अर्को नेक्सनको डुएल कलर नेक्सन आउँछ। यहाँ प्रदर्शनमा राखिएका यो गाडीहरूको विशेषता चाहिँ के छ सर? अब यहाँ प्रदर्शनमा राखेको टाटाको सबभन्दा राम्रो भनेको इकोनोमी हो। हाम्रो सबै गाडीहरू इकोनोमिकल छन्। हाम्रो सर्भिस सेन्टरहरू ठाउँ ठाउँमा छन्। स्पेयर पार्ट्स को एकदम सहुलियत छ र गाडी पनि एकदम आकर्षक छ, राम्रो छ र सस्तो छ। त्यसले गर्दाखेरि कम्प्लिट प्याकेज चाहिँ हामी एउटा राम्रो प्याकेज दिएका छौँ कस्टमरलाई पस्केका छौँ र हामीलाई हिजोको रेस्पोन्स देखेर हामी एकदम धेरै उत्साहित पनि छौँ नाडाको। अहिले नेपालमा चाहिँ टाटाको चाहिँ के प्रोडक्टहरू चाहिँ रहेका छन्? टाटाको कारहरूमा टियागोदेखि स्टार्ट गर्छौँ। टियागो, टिगोर, जेस्ट, बोल्ट, त्यसपछि तपाईँको नेक्सन अनि हेक्जा र सुमो गोल्ड। त्यतिवटा आठवटा प्रडक्ट, नौवटा प्रडक्ट चाहिँ हामीले यहाँ दिइराखेका छौँ। यो टाटा नेक्सनको बारेमा अलिकति बताइदिनुहोस् न, यो भर्खरै मात्रै लन्च भएको थियो। अब नेक्सनको विशेषता एउटा मात्रै छैन, धेरै छन् होइन। अब नेक्सन इन्डियामा लन्च भएदेखि हामीले नेपालमा 3 महिनाको अन्तरालमा झिकायौँ। हामीले एकदम राम्रो सफलता पाइरहेका छौँ कस्टमरले। प्लस अब यसको ग्राउन्ड क्लियरेन्स हेर्नुहुन्छ भने 210 ग्राउन्ड क्लियरेन्स छ। सबैभन्दा आफ्नो क्लासमा ग्राउन्ड क्लियरेन्स, स्टाइल, लुक्स सबै कुरामा छ। कम्फर्टेबल एकदम छ। इन्फोटेनमेन्ट सिस्टम यसको नयाँ छ। त्यसले गर्दाखेरि कम्प्लिट प्याकेज छ र त्योभन्दा पनि सबैभन्दा राम्रो आकर्षक मूल्य छ। यो नयाँ लन्च भएको यो अटोमेटिक भर्सन चाहिँ, अटोमेटिक भर्सन चाहिँ यो एएमटी हो, अटोमेटिक म्यानुअल ट्रान्समिसन। अटोमेटिक भर्जनमा पनि चलाउँदा मिल्यो, प्लस म्यानुअल्ली पनि म यो गाडीलाई ड्राइभ गर्छु भन्दाखेरि मिल्यो। त्यसले गर्दाखेरि माइलेजमा पनि कुनै कम्प्रोमाइज नगरिकन यो एएमटी भर्जन टाटाले लिएर आएको छ नेक्सनमा। र अहिले कस्टमरको जुन हिसाबको इन्क्वायरीहरू आउँदैछ त्यसप्रति हामी धेरै उत्साहित छौँ। नेपालको सडक अनुसार टाटाका गाडीहरू कस्ता छन्? नेपालको सडक अनुसार अब भारतको सडक र नेपालको सडकमा धेरै अन्तर छैन। त्यसले गर्दाखेरि इन्डियामा बनेका गाडीहरू नेपालमा अभियसली एकदम धेरै ग्राउन्ड क्लियरेन्सलाई बढी प्रिफरेन्स दिया हुन्छ, पावरलाई बढी प्रिफरेन्स दिया हुन्छ। यो सबै कुरा इन्डियाको लागि गरे हुनाले नेपालको सबै बाटोलाई सुहाउँदो छ इन्डियन गाडी। यो गाडी किनिसकेपछि के कस्तो सुविधा दिनुहुन्छ तपाईँहरूले? सर्भिसिङको व्यवस्था कस्तो छ यसबारे बताइदिनुहोस्। हाम्रो नेपालमा हाम्रो सबैभन्दा ठुलो सेल्सको 20 नेटवर्क र 25 सर्भिसको नेटवर्क छ। अपर मुस्ताङमा जानुभयो भने पनि टाटाको सर्भिस सेन्टर भेट्नुहुन्छ तपाईँले। त्यसले गर्दाखेरि नेपालभरि 25 यसको सर्भिसको सञ्जाल छ। तब ढुक्क भएर आज गाडी किनेर तपाईँ नेपालको जुनसुकै कुनामा पनि जाँदा टाटाको स्पेयर पार्ट्सले गाडी बस्नुपर्ने अवस्था आउँदैन। यो टाटाको म्यानुअल र अटोमेटिक गियर सिस्टम बिच चाहिँ के भिन्नता छ र यसलाई पब्लिकले चाहिँ कसरी रुचाइरहेको छ? अब यो अटोमेटिकमा चाहिँ कस्टमरहरूले अलिकति नयाँ भएको हुनाले अलिक कस्टमरमा असमञ्जसमान हुन्छ। तर काठमाडौँको सडकमा उहाँहरूलाई बुझाउँदाखेरि क्लच फ्री ड्राइभिङ, क्लच लिइराख्नु नपर्ने, क्लच फ्री ड्राइभिङ भएको हुँदाखेरि रेस्टलेस हुँदैन, आरामले गाडी चलाउन सकिन्छ। त्यसमा प्लस म्यानुअलमा चाहिँ तपाईँ आफ्नो हिसाबले गाडी ड्राइभ गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अटोमेटिकलाई पनि मान्छेले आत्मसात गरिरहेको हामी पाइरहेका छौँ। यो नाडा अटोसोमा यो टाटाको गाडी किन्नेहरूलाई डिस्काउन्टको व्यवस्था गर्नु भएको छ कि छैन? के हामीले स्पेसल स्किम मोडल वाइज ल्याएको छौँ। 4 लाख रुपियाँ डिस्काउन्ट प्लस तपाईँको इन्सुरेन्स प्लस तपाईँको हेलिकप्टरमा प्राइभेट हेलिकप्टरमा लिएर गएर लाङटाङमा कि ह्यान्डओभर गर्ने सेरोमनी पनि राखेका छौँ। त्यसले गर्दाखेरि यो नाडाको स्किममा मात्रै गरेको हो। यो अब दसैँ तिहार पनि आउँदैछ, दसैँ तिहारको लागि नयाँ स्किमहरू के छन्? त्यही दसैँ तिहार यो नाडाको स्किम नै कन्टिन्यू दसैँ तिहारमा जान्छ। त्यसले गर्दाखेरि खालि आर्टवर्क चेन्ज हुन्छ होला, तर नाडाको स्किम नै दसैँ तिहारमा कन्टिन्यू हुन्छ। अन्तमा टाटाका गाडीहरू किन किन्ने उपभोक्ताले?
टाटाको गाडी किन्नुपर्ने धेरै कारण छ। गाडी किनिसकेपछि को पाउने सुविधा, यसको मेन्टेनेन्स गर्नुपर्ने, किनभने गाडी त किनिन्छ तर नेपालभरि यसको मेन सर्भिस सेन्टरको सञ्जाल छ। सर्भिसमा हामी एकदम स्ट्रङ छौँ, इन्भेस्ट गरेका छौँ। प्लस तपाईँको अहिले आएको टाटाको क्लासहरू ल्यान्ड रोभर ज्यागुअर टाटा मोटर्सले लिइसकेपछि क्वालिटी प्रोडक्टहरू आइरहेका छन्। त्यसले गर्दाखेरि एकदम ढुक्क भएर टाटाको गाडी किन्नुहोस्। त्यसमा हामी कस्टमरहरूलाई एउटा भन्नुहोस् न, मतलब कुनै असमञ्जस नराख्नुहोस् भन्नेमा आग्रह गर्न चाहन्छु।